गाइस फेरि के भइराछ हाम्रो यो उसमा सबै जना हाई गर्ले हो हैन अब हामी घुम्न गइराछ छौ मार्बीतिर मार्बीतिर गएपछि बाँकी कुराहरु मार्बीमा हुन्छ त्यसो अब हल्का रमाइलो गर्नै पर्यो भने के ल कसले के भन्नु छ भन्नु छैन सबै जना guys, kita jalan, ini air yang agak sama, ini.
यो गुफा हो हैन अब हैन हामी तपाईलाई सब कुछ देखाउन चाहन्छौ शिवजी को दर्शन गराइयो भने चाहिँ भिडियो बनाए हैन अब मारलाई पुरा भोक लागेछ र पेट दुखिराखेछ र गाइस हैन एकछिन नखान भन्दिनु हामी भिडियो बनाएर आइराखे छौ क्यामेरा क्यामेरा लग्ने मना ठाउँ छ त्यै पनि हामी लगेर रिक्स लगेर तपाईहरुलाई देखाइराखे छौ पॉइंट खल्किराखे छौ फेरि पनि हामी रिक्स लगेर यहाँ सब उ गरिराखे छौ सब मनाइ छ यहाँ भिडियो सिडियो निकाल्न सब मनाइ छ सब भिडियो गर्न मना छ गाइस त्यै पनि हामी लुकी लुकी र सबै तपाईहरुलाई देखाइराखे छौ पक्रे भन्दा हामीलाई पक्रे पनि मना गर्छ होला गाइस हैन एकदम डर लाग्दै गुफा छ गाइस हैन अनि यहाँबाट कता हो के हो थाहा छैन गाइस हैन अनि यहाँबाट कता हो के हो थाहा छैन गाइस अनि यहाँबाट कता हो के हो थाहा छैन गाइस अनि हाम्रो अनि मान्छे अरु मान्छे कहाँ आउनुहुन्छ हामी उहाँहरुलाई खोज्न गइराखेका छौं गाइस राव सर हजुर आउनु आउनु छिटो आउनु त भिडियो बनाउन लागेको कहाँ हामी यहाँ सब ब्लगमा देखाइराखेका छौं के हामीलाई यस्तो रिस्क लगिराखेका छौं हामीले धेरै भन्दा पनि धेरै रिस्क लगिराखेका छौं कसैले देख्यो भने यहाँ क्यामेरा भिडियो गर्न सब मनाइ छ हैन फेरि पनि हामी गरिराखेका छौं गाइस जय होस् अम्बे माकी हैन माताजी की कृपा सबै माथि छ भिडियो फोटो नखिच्दिनु होला भनेर यहाँ चाहिँ आग्रह गरिराखेका छन् तर पनि हामीले तपाईलाई यहाँको दृश्य सबै देखाइराखेका छन् गाइस कस्तो राम्रो राम्रो ठाउँ रहेछ हैन गुफा भनेपछि त गुफा हो है बा राम्रो हुने नराम्रो हुने त हामीलाई थाहा छैन गाइस तर हामी सब देखाइराखेका छौँ तपाईँलाई यहाँको दृश्यहरू हैन सब दृश्यहरू देखाइराखेका छौँ भगवान्हरू धेरै हुनुहुन्छ यहाँ गाइस हैन यो यहाँ भिडियो नखिच्नु भनेर चाहिँ भनिराखेकै छ गाइस यहाँ हेर्न सक्नुहुन्छ तपाईँ
सबै ठाउँहरु यहाँ भिडियो भिडियो बनाउन सब बनाइ छ सिकाउ यस त्यहाँ मान्छे रहेछ तर हामीले चाहिँ त्यहाँ देखाउन सक्दैनौँ गाइस तर अब चाहिँ हामी तपाईँलाई देखाइरहेको छौँ होइन सबैलाई ल्याएर आउनुपर्ने रहेछ बच्चा बच्ची थियो कि त्यही भएर बच्चा बच्ची थियो नि त त्यही भएर हामीले यस्तो रिक्स लगिरहेको छौँ हजुरको लागि रहेछ सब यो एकदम गुफा देखिरहनु भएको छ होइन यहाँ मान्छे हराउनु पनि सक्छ सानो सानो मोटो भएको मान्छेहरूको साथमा पनि जान सक्छ गाइस सानो सानो मोटो भएको मान्छेहरूले यतातिर नआए पनि हुन्छ यहाँ बमबहादुर यहाँ चाहिँ हाम्रो बमबहादुर दाई हुनुहुन्छ भाइ हुनुहुन्छ तर उहाँको चाहिँ यो गुफामा आएर ठोकेर एउटा दाँत टुट्या छ गाइस अब हल्का रमाइलो पनि भइहाल्ने कुरा हो यो गुफा चाहिँ खतरा रहेछ गाइस ल गाइस हामीले एकदम रिक्स लगेर यो भिडियो बनाइरहेको छौँ होइन तपाईँको लागि लाइक कमेन्ट सब सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला यहाँ उसरी धेरै बनाउन चाहिँ मनाइ छ सब तर हामीले चाहिँ क्यामरा मोबाइलको क्यामरा बुकाएर चाहिँ तपाईँको भिडियो बनाइरहेको छ लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला गाइस यहाँ हेर्न सक्नुहुन्छ त्यो गुफा हो अम्बेमा गज भुज माडबिङमा छ यो तपाईँ जहिले पनि आउन सक्नुहुन्छ मजाले यहाँ यस्तो दर्शन गरेर जानु होला यहाँको कृपा हेर्नुहोस् तपाईँ आएर यहाँ मजाले आफ्नो दर्शन दिन सक्नुहुन्छ गाइस होइन अब चाहिँ अगाडि चाहिँ अब अझै अझै हामी त्यसलाई स्पष्ट देखाउन चाहन हाम्रो चाहना हो हामी तपाईँलाई सब कुछ देखाउन चाहन्छौँ गाइस तर यहाँ चाहिँ सक्दो मार्क छ कि एकदम रोगीको भिडियो बनाउनु परिरहेको छ होइन त्यो भनेको चाहिँ एकदम अब हामी तपाईँलाई देखाउनु गइरहेको छौँ महादेव महादेवजी महादेवजीलाई महादेव यहाँ हुनुहुन्छ होइन माथि हुनुहुन्छ हेर्नुहोस् गाइस यहाँ भिडियो बनाउनु एकदम सक्दो मार्क छ राजु दाई हुनुहुन्छ उहाँलाई पनि धेरै कहाँ त्यहाँ यताबाट छ बाटो हेर्नुहोस् गाइस होइन गाइस होइन यहाँ त पुरा सख्त मनाइ छ शिवमिसले एउटा थाहा पाएर चाहिँ अब हामीले चाहिँ देखाउन सकेनौँ अझै अगाडि उहाँहरूले चाहिँ देखेर भिडियो नखिच्नुहोस् यहाँ खिच्न पाइँदैन भनेर देखाएको छ हाम्रो यो हाम्रो चाहिँ यो ग्याङ हो होइन हाम्रो यो पुरा स्टाफ हो होटलको हामी यहाँ होटलमा काम गर्छौँ के गर्ने परदेशी जीवन कटाउनै पर्छ आज यसो छुट्टी मिलेको बेलामा चाहिँ रमझम तपाईँहरूलाई केही नयाँ यसो देखाउँ कहिलेकाहीँ इन्डियाको फर्स्ट भुजमा आएपछि माडबी भन्ने ठाउँमा चाहिँ अवश्य आउनु होला अनि यो दृश्य चाहिँ माडबीको अम्बे अम्बेजी धाम हो यहाँ तपाईँ आएर अम्बे धामबाट निस्क्यो अब चाहिँ हामी गइरहेका छौँ विजय प्यालेस जहाँ कि सलमान खान र ऐश्वर्या राईको पिक्चर सुटिङ भएको थियो हम दिल दे चुको ए सनम भन्ने होइन अब हामी चाहिँ बाँकी भिडियो चाहिँ विजय प्यालेस सनम पिक्चर रिलिज भएको थियो अहिले तपाईँलाई यहाँ भित्रको नजाराहरू चाहिँ अहिले हामी देखाउन चाहन्छौँ होइन त्योभन्दा पहिला यता नजारा हेर्नु सक्छ फुल छ सबजनालाई हेर्नुहोस् अब हामी यो भित्र गइसकेपछि तपाईँलाई बाँधे बाँकी बुझ्यो पहिला छ अनि यो चाहिँ यहाँको गार्डन भित्र चाहिँ हामी विजय प्यालेसभित्र चाहिँ अब हामी इन्टर भइराखेका छौँ हजुरहरूलाई चाहिँ कुरा देखाउन चाहन्छौँ कि हम दिल दे चुके है सनम पिक्चर मुभी जुन रिलिज भएको थियो अनि पुरा सुटिङ चाहिँ यहीँको थियो होइन त्यतिखेर चाहिँ मेरो पहिला भित्र हाम्रो इन्ट्री भइसकेको छ हम दिल दे चुके है सनमको रिलिज चाहिँ सुटिङ पुरा यो विजय प्यालेसभित्र भइराखेको थियो भने हेर्न सक्नुहुन्छ तपाईँ
Halo sir, apa lagi kostum lagi dah?
Hello guys, apa yang bisa menunjuk? Kanca yang pasti ini kan dia akan sana. Asin you kayak look. Thank you.